त्यहाँ गएर भन्नु होला नत्र अब बेलुका म ताला मार्ने टाइममा एकछिन एक चक्कर लगाएर त्यही भन्नु एकछिन सेट्दा त्यसलाई अनि त्यसलाई के भन्छ त्यसले गरेर अनि टिचालाई भन्नु आज दिन छुट्टी नमार गाडी साडी सब छुट्टी मार्यो उता अफिसमा छुट्टी मार उता ड्युटीबाट खानापछि भान्दा ल्याइदिनु जानुपर्ने भयो अहिले फोन गर्नु त्यहाँ कति बजे पुगाउँछ राजकोट नत्र उताबाट बस स्ट्यान्ड आइदियो भन्नु पर्ला मैले पैसा छैन बस स्ट्यान्ड आइदियो भन्नु पर्ला नत्र समस्या पुरा लगाउनु समस्या पुरा